हाल जीवित पङ्क्षीहरूमा सुतुर्मुर्ग वा अस्ट्रिच नै सबैभन्दा ठुलो चरा हो यो आठ फुट जति अग्लो र एक सय त्रिसठी हुने गर्छ यही रोचक जानकारीका साथ स्वागत छ दर्शक तथा श्रोतावृन्दहरू नेपाली कथामा दैनिक रूपमा कथाहरू लिएर आउने यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गरिदिनुहोला साथै नेपाली बाहेक अन्य भाषाका चलचित्रका कथाहरू छोटकरीमा सुन्नका लागि मेरो नयाँ च्यानल मुभी कथा एक्सप्लेनरलाई सब्सक्राइब गरेर साथ दिनुहोला यसको लिङ्क मैले कमेन्टमा पिन गरेर रा, राखेको छु त्यसै गरी भिडियो डिस्क्रिप्सनमा पनि रहेको छ र भिडियोको माथि आउने बटनमा पनि रहेको छ अब लागौँ आजको कथातर्फ आज भने मैले कक्षा छको महेन्द्र माला किताबबाट कथाहरू लिएर आएको छु पहिलो कथा रहेको छ बालक ध्रुव राति आकाशतिर रा हेऱ्यौँ भने सात ताराको प्रश्न चिन्ह जस्तो एउटा समूह देखिन्छ यस समूहलाई सप्तऋषि तारा भनिन्छ सप्तऋषि ताराले घुमिरहेको एउटा तारा बिचमा देखिन्छ त्यही हो ध्रुव तारा ध्रुव तारा एकै ठाउँमा रहिरहन्छ यो तारा देख्न साथ हामी बालक ध्रुव र उनले गरेका कामहरू सम्झिन्छौँ धेरै धेरै अघि उत्तनपाथ नामका राजा थिए उनका दुई रानी थिए जेठी रानीको नाम सुनिति र रा कान्छी रानीको नाम सुरुचि थियो रानी पट्टिका राजकुमार ध्रुव थिए कान्छी रानीको कुनै कुरा पनि राजा नाक्न सक्दैनथे ना इच्छा हुँदाहुँदै पनि जेठी रानी सुनितिलाई स्नेह गर्न सक्दैनथे देख्दा सुन्दरी भए तापनि कान्छी रानी डाहले जलिरहने स्वभावकी थिइन् उनी राज्यको उत्तराधिकारी ध्रुवको सट्टा आफ्नो छोरा उत्तमलाई गराउने कोसिसमा थिइन् एक दिन राजसभा भइरहेको थियो राजा उत्तानपात कान्छी रानीलाई साथमा लिएर रा, सिंहासनमा बसेका थिए उनीहरूको काखमा उत्तम खेलिरहेका थिए ध्रुव पनि खेल्दै खेल्दै त्यहीँ पुगे भाइलाई बुबाको काखमा देखेर उनलाई पनि बुबाकै जाउँ जाउँ लाग्यो र बुबाको नजिक गएर टुलु टुलु हेर्न लागे, रा रा, लागे। राजाले पनि बालक ध्रुवको सुन्दरता र सरलतामा लठ्ठ भएर उनलाई आफ्ना काखमा लिए तर सुरुचिले उनलाई छटकार काखबाट ओह्रालिन् र भनिन् ध्रुव तँ आफू बस्ने अधिकारै नभएको ठाउँमा किन बस्न खोज्छस् यस सिंहासनमा बस्न त ज्यादै धर्म गर्न सक्नुपर्छ तैँले धर्म गर्न सकेको भए त मेरो कोखमा जन्मने नै थिइस् उत्तम यो देशको युवराज हो त ऊ जतिको कहिल्यै हुन सक्दैनस् महाराजको काखमा बस्ने इच्छा छ भने ईश्वरसँग मेरो कोखबाट जन्म लिने वरदान माग अनि मात्र अर्को जुनीमा युवराज हुन पाउनेछस् अनि उनले राजालाई पनि आँखा तरेर हेरिन् राजसभामा भएका सबैजनाले नरमाइलो माने तर बोल्न कसैको हिम्मत थिएन बालक ध्रुव दुखी त भए तर उनी सहनशील भइसकेका थिए यस्तो अवस्थामा उनी बुद्धिमान जस्ता भएर रुनु कराउनु नगरी चुपचाप आफ्नै आमा कहाँ गएर भएको घटना सबै बयान गरे सुनितिले पनि छोरालाई ध्रह्य र उत्साहको पाठ पढाउने उद्देश्य लिएर भनिन् बाबु दिक्क नमान रहिए गर र रा तिमी राजाको काखभन्दा पनि ठुलो पद पाउने कोसिस गर परिश्रम गर भगवान्को स्मरण गर मेहनतले ईश्वर खुसी हुन्छन् र ठुलो पदको वरदान दिन्छन् ध्रुवलाई आमाको उपदेशले निकै प्रभाव पार्यो आमा निध मौका पारी मध्यरातमा हुने घर छाडी हिँडे ईश्वरको वरदान लिई ठुलो पद लिने एकमात्र उनको उद्देश्य थियो कहाँ जाउँ के गरौँ कसरी उच्च पद पाउन सकिएला यही ध्याउनमा ध्रुव हिँड्न थाले उनलाई खाना सुत्नुको पनि वास्ता रहेन यसरी मन एउटै कुराको खोजमा मात्र लगाएर ध्रुवले दिनरात बिताउन थाले यी नदीमा गएर रोजे नुहाउँथे र भेट्टाएको थोरै चिज मात्र खान्थे यसरी एउटै कुरामा मात्र ध्यान लगाएर एहररो भएर बस्दा बस्दा एक दिन ईश्वर खुसी भएर उनलाई सद्भावना दिनुभयो भगवानको वरदान पाएर ध्रुव जुन काम पनि गर्न सक्ने भए यता राजा उत्तानपातलाई बालक ध्रुव बेपत्ता भएकोमा साह्रै पशुत लाग्यो उनले ध्रुवलाई खोज्न जताततै मानिस पठाए आखिर ईश्वरको वरदान पाइसकेपछि ध्रुवलाई मानिसहरूले भेटे र रा बुढा राजा कहाँ लिएर गए राजा पनि आफ्नो बेपत्ता भएको छोरा अझ बुद्धिमान र विचारवान भएको पाएर ज्यादै खुसी भए केही दिनपछि नै ध्रुवलाई राज्य दिएर राजा, रा राजा उत्तानपातले अवकाश लिए यसरी ध्रुवले धेरै वर्षसम्म पृथ्वीमा राज्य गरे स्वर्ग गएपछि पनि उनी ध्रुवलोकको राजा भए उत्तरपट्टि आकाशमा देखिरहने ध्रुव तारा यिनै ध्रुवजीको ध्रुवलोक हो भनिन्छ आफ्नो मेहनत र ईश्वरको कृपाले गर्दा ध्रुवको यो ध्रुवलोकको राज्य कहिले ननासिनेछ जहिलेसम्म पृथ्वीमा मानिसको यो ध्रुवलोक अर्थात् ध्रुव तारा देखिरहन्छन् त्यति बेलासम्म ध्रुवलाई कसैले पनि बिर्सन सक्दैन यसै पुस्तकको अर्को कथा रहेको छ चलाचुली र सुब्बा सुब्बेनी मेची अञ्चल अन्तर्गत पाँच थर फेदिमबाट शनिश्चर्यतिर ओर्लदै जाँदा पश्चिम दक्षिणपट्टि लम्बिएको पहाडी चिन्ह देखिन्छ त्यसलाई चलाचुली पहाड भनिन्छ त्यस खण्डमा पसेपछि जुनसुकै मानिस पनि बाटो घुल्दछ त्यस भागमा जङ्गली र बगैँचामा लगाइने सबै किसिमका फलफुल मौसमअनुसार फलिरहन्छ ती फलफूल टिपेर अघाउजेल खानुहुन्छ तर गरी लिएर हिँड्यो भने त्यो मानिस फेरि आफ्नो स्थानमा पुग्नै पाउँदैन घोर झोर र जङ्गल भएकोले हिंस्रक जु पनि खुब लाग्दछन् द्वापर युगमा एक मैथिली सम्राटले अश्वमेध यज्ञ गर्ने योजना गरे त्यस बेला मैथिली ज्योतिषहरूले चलाचुलीमै यज्ञ समारोह गर्नुपर्छ भन्ने सल्लाह दिए सोह्रजना मर्सी र ब्रह्मर्षिको मातहतमा समारोहको मण्डप निर्माण काम सुम्पियो ऋषिमुनिहरू रेखिहाल्ने काममा लागे मानिसको योग्यताअनुसारको काम सबैलाई सुम्पियो मैथिली खासै हनुमन्त जस्ता बलवान र बहादुर थिए त्यसैले उनलाई कोही हनुमन्त र कोही भीमवन्त भन्दथे त्यसैले भीमवन्तको भागमा कुनै पहाडको चुचुरोबाट पाँच तला जति कटाएर खनी ल्याएको चोखो माटोले मण्डप र यज्ञशालाको चौकी बनाउन पर्ने जिम्मा लाग्यो भीमवन्तले त्यस्तो उपयुक्त शिखर खोज्दै घुम्दा विजयपुर पर्वत फेला पारे उनले त्यही पर्वतको शिखरको माटो पाँच तला जति काटी फ्याँक्न लगाए यज्ञस्थल बनिसक्दा नसक्दै विजय पर्वतको माटो सकियो विजय पर्वत अब फेदीको समतल भूमि बराबर बन्न पुग्यो त्यसरी सिँगै एउटा पहाडलाई पटमैदान गराएर माटो लगिएको हुनाले त्यस स्थलको पुरानो संस्मरणका लागि विजयपुर ग्राम भन्ने नामाकरण गरियो अनि बसोबास गर्नुभनी माटो बोक्ने ज्यामीहरूलाई त्यही जग्गा वितरण गरियो साथै विजय पर्वतको शिखरमा प्राचीन युगमा सतीदेवीको दन्तपतन भएको कुरा ज्यामीहरूबाट थाहा पाएकाले मध्यभागमा दन्तकाली भगवतीको पीठ स्थापना गरी राजाले प्रतिष्ठा समेत गरे हाल यो विजयपुर ग्राम धरानको अनेक्य कोणमा स्थित छ दन्तकाली मन्दिर आज पनि खुब प्रसिद्ध र भव्य रूपमा अवस्थित छँदैछ यसरी द्वापरको अन्त्यदेखि विजयपुर ग्राम र चलाचुली पहाड छन् प्रसिद्धमा आए एकपटक किराँती प्रसिद्ध सिकारी र लिम्बू जातिका मुख्य देवदेवी कहलिने बुढा सुब्बा र बुढेसुब्बनी चलाचुली पहाडको बाटो गरी बिहार गर्दै घुम्दै विजयपुर ग्राममा आइपुगे एकातिर प्राचीन कालको यस्तो सुन्दर र गगनचुम्बी विजयपुर पर्वत भन्ने आफूहरूले सुनिराखेको पुरानो बयान अर्कोतिर आफूहरू त्यहाँ आइपुग्दा समथल गाउँ भइरहेको देख्दा उनीहरू आश्चर्य मान्न थाले अब यस्तो पट पटमैदानमा फितकौलीको आवश्यकता नै नपर्ने हुनाले यो यहीँ जीवित रहोस् भनी आफ्नो गुलेली त्यहीँ दिए ताँदो त्यसरी फाली ताँदो परिन्जो मोठ खोरी मट्याङ्रो समेत फितकौली वा बासे गुलेली नै पलाएर बाँसको झाङको रूपमा आजसम्म खडा छ त्यसबाट फैलिएका त्यस क्षेत्रका बाँसका कुनै झाङमा पनि टुप्पा हुन्नन् कारण फितकौलीको बाँसमा फेत र टुप्पो छुटिँदैन त्यसैले त्यस्ता बाँसहरू बुढा र बुढी सुब्बिनीका पछिल्ला चिन्ह हुन् भनी मानिन्छ यी बाँसमा उनीहरूको अस्तित्व छ भनी लिम्बु जातिका वंशहरू पूजाआजा र बलि बलिगर्छन् लिम्बुचाटमा विजयपुर ग्राममा मेलामा मेलामाझै मान्छेहरूको धुइरो लाग्छ किराँत जातिका प्रमुख देवदेवी यिनै बुढासुब्बा र बुढी सुब्बिनी हुन् त्यसले जति पनि विजयपुर क्षेत्रमा टुप्पा नभएका बाँसका छाङ छन् ती सबै आज पनि पूर्ण सुरक्षित रहन पाएका छन् त्यसै गरी यसै पुस्तकको अर्को पौराणिक कथा रहेको छ नेपालकै एउटी छोरी मिथिला देशको राजधानी विदेह नगर हो त्रेता युगमा मिथिलाको खुब इज्जत थियो त्रेता युगको मिथिला देश आजकल जनकपुर भनिन्छ जनकपुर अञ्चलको मुख्य सहर जनकपुर हो त्यसबेला विदेह नगरमा खुब प्रतापी राजा धीरध्वज थिए उनलाई जनक भन्दथे प्रजालाई बाबुले जस्तै हेरचाह गर्ने हुनाले उनलाई जनक भनिएको हो शिवजीले त्रिपुरा सुर राक्षलाई मारेर रा स्वदेश फर्कँदाको ठूलो धनु र वान जनक राजाको घरमा राख्न दिएका थिए त्यो धनु शिरधोजका पुर्खालाई दिएका थिए त्यो धनु उठाउन एक दुईजनाको ताकतै चल्दैन चल्दैनथ्यो पूजाकोठामा राखिएको त्यस धनुको जनक सधैँ पूजा गर्दथे राजाको निमित्त पूजा सामान रानीले नै तयार पार्नु पर्दथ्यो रानी पर सर्दा अथवा कुनै काम विशेषले असक्त हुँदा जानकी पूजाकोठाको काम गर्दथिन् जानकी जनक राजाकी एकमात्र छोरी थिइन् राजा जनकले पूजा गर्न जाँदा धनु राखेको भुइँ समेत पोतेको देखेर अचम्म मानि सोधखोज गर्न थाले आठ वर्षकी जानकीले त्यसरी पूजा चौकी पोती पूजा सामान हालेकी थिइन् छोरीलाई बोलाएर उनले सोधे यो चौकी पोतेर पूजा सामान हाल्ने को ह छोरी मैले नै ठिक पारेकी हुँ पिताजी जानकीले जवाफ दिइन् धनु मनतिर पनि कसरी पोत्यौ त जानकी जनकले अनौठो मानेर सोधे पहिले एकपट्टि पोतेर धनु त्यतै सारे अनि त्यो ठाउँ पोतेर त्यसलाई फेरि अघिकै ठाउँमा सारिदिए धनु मनतिर पोतो झमेर हेर्नै नहुने फोहोर थियो जानकीले जवाफ दिइन् किन धनु पोत नहुन थियो र रा पिताजी राजाजनक अचम्म मान्दै जप गर्न थाले दिउँसो उनले त्यो कुरा सबै मन्त्रीहरूलाई भने भोलिपल्ट सबैले लुकेर चियो गरे नभन्दै जानकीले धनु त सजिलैसँग सारेर चौकी पोतिन् त्यसै दिन जसले मेरो घरको धनुमा ताँदो चढाउन सक्छ उसैसँग मेरी छोरी जानकीको विवाह गरिदिन्छु भन्ने प्रतिज्ञा जनकले गरे त्यो समाचार संसारभरिका राजा महाराजा कहाँ पठाइए त्यो खबर पाएपछि सारा देशका वीर राजा राजकुमारहरू धनुमा ताँदो चढाउने इच्छाले आए शिवधनुमा ताँदो चढाउनु त ता कहाँ कहाँ धनुमात्र उठाउन पनि कसैले सकेनन् संसारका बहादुरहरूको हिम्मतले काम गर्न सकेन विश्वविजयी रावण पनि न्युरोमुन्टे भएर फर्कियो अनि मैले बडो भारी भुल गरेँ कि क्या हो मेरी छोरीको निमित्त योग्य भरै पाइन क्यार रा? भनी राजाजनक चिन्ता गर्न थाले तर भाग्यले एक दिन अयोध्याका राजा दशरथका छोरा रामले आएर धनु उठाए ताँदो चढाउन खोज्दा शिवधनु नै भाँचियो यस कुराले राजाजनकको चिन्ता हट्यो बाबुको प्रसन्न अनुहार देखेर सीता पनि खुसी भइन् दर्शक तथा श्रोता मित्रहरू यसै पुस्तकमा लोककथाका रूपमा अर्को कथा रहेको छ लोभी मान्छे भगवान ब्रह्माजी सम्पूर्ण जगत सृष्टि गरिसकेर ध्यानमा लाग्नुभयो उहाँलाई अब संसारका सबै प्राणी खुसी छन् भन्ने विश्वास थियो धेरै वर्षपछि उहाँको ध्यान खुल्यो अनि उहाँले सुख दुःखबारे छलफल गर्न भनी सम्पूर्ण जीवात्माको सभा बोलाउनु भयो त्यस सभामा स्वयं भगवान् नै सभापति हुनुहुन्थ्यो जसो प्राणीहरू खुसी राजी नै देखिन्थे तर मान्छे गोरु गधा लाटो कोसेराहरू भने अँध्यारो मुख लागिरहेका थिए मान्छेलाई आफ्नो आयु कम भयो भन्ने कुरामा सन्तोष थियो तर अरू तिन थरीलाई बढी आयु भनेर हामीलाई अन्याय गरियो भन्ने गुनासो थियो आफ्ना सन्तानको अध्याय र मुख देख्दा ब्रह्मालाई दिक्क लाग्यो अनि उहाँले सबैलाई सम्बोधन गर्दै भन्नुभयो मैले सबै प्राणी खुसी रहन् भनी यो संसार सृष्टि गरेको हुँ यहाँ कोही दुखी छ भने अथवा कसैलाई कुनै कुरामा चित्त बुझेको कु छैन भने यसै सभामा त्यो कुरा भन्नु म त्यसको उपाय गरिदिनेछु आफ्नो चित्त नबुझेको कुरा भनु कि नभनु भन्दामा भगवान् रिसानी हुने हो कि भनी दोमन भइरहेको गदालाई आँट आयो उसले भारी सभामा उभिएर दिक्क मान्दै भन्यो भगवान् हलोमा जोति पर्छ गाडामा नारिनुपर्छ भारी बोकिरहनुपर्छ त्यसैले यो मानिसकै बराबरी चालिसे जिन्दगी ज्यादै लामो र ज्यादै बिरसिलो भयो यसबाट आधा कट्टा गराउन पाए हाम्रो जाति सन्तोक मान्ने थियो ब्रह्माजीले मञ्चबाट उठेर घोषणा गर्नुभयो संसारको शान्तिको इच्छा राखेर यहाँ भलो भएका मेरा प्यारा प्राणी हो यी गुरुहरू आफूहरूले पाएका चालिसै जीवन बढी भो आधा मात्रै गराइपाउँ भन्छन् यो गुरुको आयुबाट झिकेर बिस वर्ष कसैले आफ्नो आयुमा थप गरिदिए सबैलाई शान्ति हुने थियो गुरुलाई बढी भएको बिस वर्ष कसलाई थपिदिऊ संसारका सबै प्राणीले आफ्नो जीवनको महत्त्व जानिसकेका हुनाले गुरुबाट झिकेको बिस वर्ष कसैले पनि थपेर लिन चाहेन तर मान्छे चाहिँ पशुपक्षी भन्दा उच्च हुँ भन्ठान्ने हुनाले उसलाई आफ्नो आयुदेखि सन्तोष लागेको थिएन उसले उठेर हात जोड्दै भन्यो भगवान् मलाई आफ्नो आयु पशुपन्छी सर नै भएकोले दुःख लागेको छ पशुपन्छीको र मनुष्यको बराबर आयु हुनु उचित पनि होइन भगवान्बाट कृपा गरी त्यो बिस वर्ष आयो मानिसलाई थप बक्से केही सन्तोक मिल्ने थियो भगवानबाट स्वीकृति मिल्यो अनि मानिस चालिसबाट साठी वर्षे जीवनको मालिक भयो त्यसपछि गदाले पनि आँट गरेर भन्यो भगवान् सधैँ भारी बोक्नु र पिटाइ खानुभन्दा जिन्दगी बोजिलो लाग्यो त्यसैले मेरो आयुबाट पनि बिस वर्ष झिकियोस् उसको माग पनि पुरा भयो उसको पनि आयुबाट बिस वर्ष झिकियो र त्यो पनि मानिसले नै थप पायो मानिस अब असी वर्षको जिन्दगीवाला भयो त्यसपछि फेरि लाटाकोसेरीले बिस वर्ष आयु कट्टा गराउने अनुरोध गरेपछि भगवान् ब्रह्माजीले मानिसतिर हेरेर मुसो मुसो हाँस्दै भन्नुभयो मानिस तिमीलाई अझै सन्तोष छैन कि कसो अत्यन्त खुसी हुँदै मानिसले बिन्ती चढायो जिन्दगीको मजा यी पशुपन्छीलाई के थाहा होस् उनीहरूलाई बढी भएको आयु मलाई नै बक्सियोस् यिनको भन्दा अढाई बढी जीवन मानिसको हुनुपर्छ यसरी मानिस सय वर्षको आयुवाला बन्न पुग्यो उसले त्यस बखतदेखि के के मात्रै गरेन तर उसले जतिसुकै उन्नति गरे पनि आफ्नो खास आयु चालिस वर्षसम्म चाहिँ मान्छेकै रूपमा उस्तै फुर्तिमा भोग्न पायो त्यसपछि साठीसम्म गुरुको उमेर लिएकोले गुरु झैँ सधैँ रहने बोझ बोकिरहने भयो साठीदेखि माथि रुखासुक्खाले गुजारा गर्ने अहिले अहराएको काम गर्ने र अर्काको गाली साली सही रहने गदा जस्तै भएर बिताउन थाल्यो असीदेखि सयसम्म उही उज्यालोमा हेर्न नसक्ने जुन बेला पनि रहने रातभर कनेर र रा कराएर अरूको निद्रा बिगारिदिने राल सिङ्गान बगाइरहने र अरूबाट हेला गरिने भुल्का जस्तै भएर दिन काट्न थाल्यो यसरी बाँचेर पनि मानिसलाई धेरै बाँच्ने लोभले छाडेको छैन ऊ अत्यन्तै बढ्ता बाँच्ने लोभ असन्तोषै गर्छ जहिले पनि असन्तोषको कुरा गर्छ भो र पुग्यो भन्ने कुराको मुखमा कहिल्यै हुँदैन ऊ देवी देवतासँग चिरायो हुन पाऊ भनी सधैँ आशिक माग्दछ यो लोभी मान्छेले लोभ छोडेको दिन कहिले पो होला अझ फेरि त्यस्तै सभा बस्यो भने भगवान्सँग अझ फेरि त्यस्तै सभा बस्यो भने भगवान्सँग उसले ककसको जिन्दगी थप माग्ने होला तर आजकल फेरि ब्रह्माको सभापतित्वमा सभा बसेको छैन र पो दर्शक तथा श्रोतावृन्दहरू महेन्द्रमाला पुस्तकको अन्तिम कथा रहेको छ दूतको मानितो दसैँको टिकाको दिन थियो था टिका थाप्न जाने आउनेहरू उकालो ओह्रालो गरिरहेका थिए यताउतिका जाँते र लिङ्गेपिङमा आइमाई केटाकेटीहरू झुमिरहेका थिए तर लिग लिगको एउटा थलीमा घलेराजा छान्ने तयारी गर्दै थिए वर्षेनी टिकाको दिन त्यहाँ एउटा दौड प्रतियोगिता हुन्थ्यो जो दौडमा पहिला हुन्थ्यो आउँदो एक वर्षका लागि त्यही लेखलेख राज्यको राजा हुन्थ्यो यसपालि पनि त्यो दौडको तयारी हुँदै थियो एकभन्दा एक, एक खले जवानहरू राजा छानिन सुेका थिए एकजना त दुई महिना अघिदेखि घिउ घसेर मैले तिग्रा बलिया पारेको छु भन्थ्यो एकाएक त्यहाँ बित्न पर्यो लमजुङका राजाका भाइ द्रव्य शाह सहित चोरमा उपस्थित थिए हात सहितको उनको फौज देख्दा धेरै घलेहरू त त्यसै भागाभाग गरे केही भने द्रव्य शाहका फौजमाथि आइलाग्नेमाथि जाइ लाग्नुपर्छ भनी लड्न थाले तर घलेहरूको के लाग्थ्यो टिक्नै सकेनन् लिक्लिका राजगतिमा द्रव्यशाह बसे गणेश पाण्डे र नारायण अर्याल मख परे किनभने द्रव्य शाहलाई अर्थीबुद्धि दिएर यहाँ ल्याउने यिनै दुईजना थिए गणेश पाण्डे विद्वान थिए नारायण अर्याल ज्योतिषी लिक लिख हात लागेपछि द्रव्य शाहले गोर्खातिर आफ्नो पाइलो बढाए तिनताका गोर्खाका खड्गाहरू राज गर्थे शासन गर्ने हुनाले दुनियाँलाई खड्का राजा मन परेको थिएन गोर्खाली जनताको स्थिति राम्रो थिएन त्यसैले द्रव्य शाहलाई स्वयं गोर्खाली जनताको सद्भावना मिल्यो पहिलो त गणेश पाण्डे नै गोर्खाका थिए तर खड्गाहरू सुर र लडाका थिए उनको फौजको प्रबन्ध राम्रो थियो त्यसैले द्रव्य शाहको फौजलाई उनीहरूले हराइदिए नारायण अर्यालले उनलाई फेरि सुर्याए हजुरको राजयोग छ आज नभए भोलि गोर्खा हाम्रो हुन्छ हुन्छ जनसहयोग बटुल्ने गणेश पाण्डे छँदैछ एक रात द्रव्य शाहले हमला गरे त्यसपालि त हड्का राजाले पानी पनि पिउन पाएनन् गोर्खाको गद्दी पनि द्रव्य शाहकै हातमा पर्यो लिग्लिग र गोर्खा दुइटै राज्य भए पनि सिरान्चोक र अजिरगढ जस्ता टाकुरा कति दिन बेग्लै बस्थे ती पनि द्रव्य शाहको नयाँ गोर्खा राजमा मिले गोर्खा ने र द्रव्य शाहको नेतृत्वमा लिग्लिग गोर्खा सिरान्चोक र अजिरगढ आदि धेरैतिरका जनता निर्धक्क भए लमजुङका राजा नरहरि शाहको भने पेट पोल्यो उनको सुर रहेछ भाइले आर्जेको राज्यहरू पनि लमजुङमै मिलाई आफू सबैको राजा हुने द्रव्य शाहले चाहिँ मैले आर्जेको राज्यमा मै राजा हुनुपर्छ भनिदिए फलस्वरूप यसो ब्रह्म शाहका दुई छोरा दुईतिरका राजा भए जेठा नरहरी शाह लमजुङका र माइला द्रव्य शाह गोर्खाका नरहरीलाई भाइको यो चाला मन परेन एक त परम्पराअनुसार जेठाले मात्र राजा हुन पाउनेमा माइलो पनि भयो दोस्रो आफ्नोभन्दा उसको राज्य ठुलो भयो तेस्रो भाइ नै त ठहरयो भोलि आफूमाथि नै आइलाग्यो भने नरहरी छटपटाए परस्पर झगडा हुन थाल्यो हु। जेठो भन्ने सगोलमै छँदा आर्जेको ज्याथा सगोलकै हुनुपर्छ सबैको राजा राजामै हुनुपर्छ माइलो भन्ने बाबुको ज्याथामा मैले दाबी नगरेपछि मैले आर्ज्यको ज्याथामा दाजुले राल काट्नुहुन्न दुई भाइको यस झगडाले जुनसुकै बेला पनि युद्ध हुने आशंका बढ्यो दुवैतिर विकासका काम केही हुन सकेनन् भारदार दुनियाँ र छरछिमेकी राज्यहरू कोही कसैको पक्षमा थिए त कोही कसैको तर आमा चाहिँले कसको पक्ष लिने उनको निम्ति दुवै छोरा बराबर दुवैको उन्नति छोराकै उन्नति कतै लडाईँ गरिदिइहाले भने आफूले कसरी हेर्ने एउटा छोराको जय अर्को छोराको पराजय कुन चाहिँ आमा हेर्न सक्थिन् तर के गर्ने त्यत्रातेत्रा राजा भएका छोराहरू बुढी आमैले भनेको मानिरहला र अह आशा छैन केटाकेटीमा दाजुभाइ झगडा गर्न थाले भने त उनी पिटपाट पारेर तह लगाउँथिन् तर अहिले कसलाई पिट्ने यही तर्क वितर्क खेलाउँदै बुढी सुकेर जान थालिन् एक दिन झलास उनको मनमा एउटा जुक्ति सुझ्यो नरहरि शाह र द्रव्य शाह दुवै चेपे नदीमा जम्मा भएको समयमा उनले भनिन् हेर बाबु हो तिमीहरू दुवैले मेरो दुध खायो उही दुध खायो त्यसै दुधको बलले तिमीहरू यात्रा यात्रा पराक्रमी भयो म डाँडामाथि कि जुन कुन दिन अस्ताउँछु आफूले खाएको दुधको सम्मान गर्छौ भने लडाइँको निम्ति तिमीहरू दुवैले कहिल्यै यो चेपे नतर्नु यसो भनेर उनले आफ्नो स्तन चोपेर पानीमा डुबाइदिइन् द्रव्य शाह जिल्लिए नरहरिशाह मुरमुरिए आफूले चुसेको दूत अब कसरी नागेर भाइ भाइ लड्ने यसो भ्रह्मकी महारानी बसन्तवती देख्दा सोझी थिइन् तर दुई भाइमा लडाई नपर्ने उनले कत्रो चलाकी गर्न जाने कि उनको दूतको मानितो राख्न लम्जुङ र गोर्खा लड्न सकेनन् उनले कत्रो काम गरिन् त ती लम्जुङ्गे राजाकी आमा ती गोर्खाली राजाकी आमा विशाल नेपालका राजाकी पनि जिजुआमा हुन् अर्को शब्दमा नेपालकी कि बिर्सन नसकिने एउटी बुढी आमा हुन् दर्शक तथा श्रोता वृन्दहरू कक्षा छको महेन्द्र माला किताबबाट आजको लागि कथा यति नै कथा कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला अब लागौँ गाउँ खाने कथातर्फ हिज मैले सोधेको गाउँ खाने कथा रहेको थियो पहाड छ ढुङ्गा माटो छैन नदी छ चा, पानी छैन जङ्गल छ रुख छैन सहर छ मान्छे छैन के हो यसको सही उत्तर हो नक्सा वा मानचित्र हिजोको भिडियोमा कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शकको म नाम र कमेन्ट वाचन गर्न गइरहेको छु सर्वप्रथम आनन्द गुरुङज्यू कमेन्ट गर्नुहुन्छ द फर्स्ट कमेन्ट उत्तर तस्विर रहेको छ धेरै धेरै धन्यवाद आनन्द गुरुङज्यूलाई तपाईँको कमेन्टको लागि त्यसै गरी युवराज निरवलाज्यूले कमेन्ट गर्नुहुन्छ कथा अत्यन्तै भावमय रोचक ज्ञानवर्धक बाल्यकालको स्मरण गराउने खालको अनि सन्देशमूलक पनि लाग्यो उत्तर चाहिँ चित्र वा तस्विर हो कि भन्नुभएको छ तपाईँको कमेन्टको लागि धेरै धेरै धन्यवाद अमृता शिवाकोटीज्यू कमेन्ट गर्नुहुन्छ अति सुन्दर कथाहरू जमिन सर र प्रस्तुति पनि मिठो छ भन्नुभएको छ तपाईँको कमेन्टको लागि धेरै धेरै धन्यवाद अस्मिता शिवाकोटीज्यूको च्यानललाई पनि दर्शक तथा श्रोतावृन्दहरूले सब्सक्राइब गरिदिनको लागि अनुरोध गर्दछु उहाँले निकै नै मधुर स्वरमा गीत गाउनुहुन्छ र उहाँ दृष्टिविहीन पनि हुनुहुन्छ त्यसै गरी मायाश्रीज्यू लेख्नुहुन्छ यी सब कथाहरू सुनेर म त हराएछु आफूलाई बालपनकै अवस्थामा स्कुलमा सबै साथीहरूसँग यी कथाहरू लय हालि हाली, हाली पढेर बस्थ्यौँ हामीहरू गाउँ खाने कथाको उत्तर चाहिँ भनेर इमोजी पठाउनु भएको छ माया श्रीज्यू तपाईँलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद बन्जाडी नारायणज्यू लेख्नुहुन्छ हजुरलाई धेरै धेरै धन्यवाद जीवन सर हाम्रो लागि यति मिठा मिठा कथाहरू लिएर आउनुहुन्छ हजुरको कथाहरू सबै सकियो भनेर कमेन्ट गर्नुभएको छ सम्पूर्ण कथाहरू सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद सुरेश शाहज्यू लेख्नुहुन्छ नमस्कार दाजु म सुरेश शाह सप्तरीबाट आजको गाउँ खाने कथाको उत्तर रहेको छ तस्विर सुरेश शाहज्यू धेरै धेरै धन्यवाद पूर्ण पुनरोज्यू लेख्नुहुन्छ आज कथाहरू धेरै राम्रा छन् आज पास जमिन सर भन्नुभएको छ गाउँ खाने कथालाई उहाँले पास गर्नुभएको छ कमेन्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद पुनरोज्यू त्यसै गरी रवि पाण्डेज्यू लेख्नुहुन्छ नमस्कार दाजु म नुवाकोटबाट रवि जङ बच्चा बेलाको याद आयो दाजु हजुरलाई धेरै धेरै धन्यवाद मलाई उत्तर चाहिँ नक्सा हो जस्तो लाग्छ भन्नुभएको छ तपाईँको उत्तर सही रहेको छ त्यसै गरी विपिन गोर्खालीज्यू लेख्नुहुन्छ अति मिठो कथा वाचन गर्नुभयो सर सुनेर आनन्द लाग्यो धन्यवाद गाउँ खाने कथाको उत्तर चाहिँ नक्सा वा तस्विर होला कि सर भन्नुभएको छ नक्सा सही उत्तर रहेको छ भूपेन्द्र भट्टराईज्यू लेख्नुहुन्छ सर कक्षा तिन या कक्षा दुईको मकै र भट्टमास कथा वाचन गर्नु भएन नि भन्नुभएको छ यो कथा मैले यसै च्यानलमा पहिले नै वाचन गरिसकेको जस्तो लाग्छ म त्यसको लिङ्क खोजेर तपाईँकै कमेन्ट मुनि राखिदिनेछु कमेन्टको लागि धेरै धेरै धन्यवाद लोक कथा लेख्नुहुन्छ कथाहरू राम्रो लाग्यो हजुर अनि गाउँ खाने कथाको उत्तर चाहिँ नक्सा हो जस्तो लाग्यो भन्नुभएको छ लोककथाज्यू धेरै धेरै धन्यवाद दर्शक तथा श्रोतावृन्दहरू लोककथा च्यानलमा पनि तपाईँले विभिन्न कथाहरू सुन्न सक्नुहुनेछ उहाँलाई पनि सब्सक्राइब गरिदिनुहोला त्यसै गरी गङ्गा कोइरालाज्यू लेख्नुहुन्छ जमिन भाइ कथाहरू ज्यादै राम्रा छन् खुसी लाग्यो प्राय हजुरको कथाहरू सुन्दै रहन्छु यो गाउँ खाने कथाको उत्तर चाहिँ आएन धन्यवाद भन्नुभएको छ गङ्गा कोइरालाज्यू धेरै धेरै धन्यवाद तपाईँको कमेन्टको लागि चेरी मगर मगरज्यू लेख्नुहुन्छ छोरले जमिन लाफा कथा साह्रै राम्रो छ पुरानो दिनको याद दिने अब मलाई जुङ्गे हलदार र वन झाँक्रीको कथा सुन्न मन लाग्यो कृपया त्यो पनि भनिदिनुहोला आजको एन्सर चाहिँ आएन मलाई त बाई द वे म स्याङ्जाबाट सुन्दैछु हाई हजुरको कथा भन्नुभएको छ चेरी मगरज्यू धेरै धेरै धन्यवाद नियमित सुनेर कमेन्ट गर्नुभएकोमा त्यसै गरी विश्वनाथ फुयालज्यू लेख्नुहुन्छ उत्तर चाहिँ अनुहार हो कि जस्तो लाग्यो एनीवे anyway, किप इटअप भन्नुभएको छ धन्यवाद तपाईँको कमेन्टको लागि नरुबहादुर राईज्यू मेरो अङ्कल हुनुहुन्छ वैदेशिक रोजगारको सिलसिलामा उहाँ परदेशमा हुनुहुन्छ उहाँ लेख्नुहुन्छ सबै कथा ज्यादै चेतनामूलक लाग्यो सधैँ सबै कथा सुनिरहँदा सदाबहार हामी सँगै छौँ जस्तो आभास लागिरहन्छ भन्नुभएको छ तपाईँको कमेन्टको लागि धेरै धेरै धन्यवाद र इस्माइल एमएचडी लेख्नुहुन्छ ब्याकग्राउन्ड बाँसुरीको धुन नराख्दा अझ राम्रो होला कि भन्नुभएको छ तपाईँको सुझावको लागि धेरै धेरै धन्यवाद म यसलाई कुनै दिन प्रयोग गर्नेछु तर व्यक्तिगत रूपमा मलाई ब्याकग्राउन्ड म्युजिक राखेर रा कथा भन्दाखेरि आनन्द लाग्छ कमेन्ट गरेर हौसला प्रदान गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई म हार्दिक धन्यवाद दिँदै लागौँ आजको गाउँ खाने कथातर्फ आजको गाउँ खाने कथा रहेको छ कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक तथा श्रोतावृन्दहरूलाई धेरै धेरै धन्यवादका साथ अब लागौँ आजको गाउँ खाने कथातर्फ पहिले चार खुट्टे त्यसपछि दुई खुट्टे अनि तिन खुट्टे के हो प्रश्न एकपटक फेरि पहिले चार खुट्टे त्यसपछि दुई खुट्टे अनि तिन खुट्टे के हो यस प्रश्नको जवाफ तपाईँलाई थाहा भए या प्रयास गर्न चाहनुहुन्छ भने यस भिडियोको मुनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला कथा कहाँबाट हेर्दै हुनुहुन्छ कस्तो लागिरहेको छ त्यो पनि कमेन्ट गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस् नमस्कार